गरिन्छ अब नयाँ कति वर्ष तपाईँले खेल्नुभयो कुस्ती? 3 वर्ष। 3 वर्ष। केटाहरूलाई यसो सिकाएको नि यसो सजिलो तरिका यसरी सिलाऊ यताबाट हान्दिस् न यताबाट काम गर्दा यस्तो त हुने यताउता मिलाएर गयो भने त हो नि
भयो ल द्याट्स इट हो कसरी बनाउने भनेर सिकाउने मान्छेले ल हराउला है त्यहाँ अहिलेको नयाँ मोडलको आएको छ मलाई पानी पर्छ घोडामा राख्नु भयो अनि यहाँ यस्तो गर्नुपर्छ यो कास्टिङ बिग्रियो भने फेरि फस्दै गर्नु यो ठुलो एउटा सानो हो त अब पास कि फेल अब सर यसरी लुपहरू खोल्नु
छ